Namaste. In the last class of geometric design of highway, I had discussed about super elevation. Today I am going to start the next topic, that is side distance. अब हामी side distance भन्नाले के बुझ्छौं? यसको अब proper definition भन्नु भन्दा, it is the length of the carriageway that is visible by the driver at any instant from a specified height of the road surface. भन्नाले कुनै पनि एउटा रोड छ, कुनै पनि एउटा रोड मानौं है, र त्यसमा कुनै भेहिकल मुभ भइरहेको छ भने कुनै एउटा अब्जेक्ट, मैले एउटा पर्सन नै माने, कुनै एउटा अब्जेक्ट वा केही छ भने त्यो भिजिबल हुने डिस्टेन्सलाई हामी के भन्छौं? त्यो लेन्थ अफ क्यारिएजवेलाई हामी के भन्छौं? साइड डिस्टेन्स है। साइड डिस्टेन्स भन्नाले हामी त्यो बुझ्नु पर्छ। यसको अर्को डेफिनेसन हामीले के बुझ्नु पर्यो भनेपछि, द एक्चुअल डिस्टेन्स अलोङ द रोड सर्फेस which a driver from a specified height above the carriageway has visibility of stationary or moving object. भन्नाले कुनै पनि गाडी मुभ भइराछ है, त्यो जुन ड्राइभर छ त्यसले है कुनै पनि एउटा स्टेशनरी और मुभिङ अब्जेक्ट है त्यसले कहाँसम्म देख्न सक्छ, त्यो भनेको हाम्रो के हो? साइड डिस्टेन्स हो। अब हामीले के बुझ्नु पर्यो, जहिले पनि हाम्रो आईआरसी और हाम्रो एनआरएस ले दिएको हाम्रो स्ट्यान्डर्ड भ्यालु के छ भनेपछि, हाम्रो रोड सर्फेस देखि कुनै पनि ड्राइभरको हामी हाइट कति लिन्छौं भनेपछि 1.2 मिटर है। यो हाम्रो आईआरसी र एनआरएस ले दिएको स्पेसिफाइड हाइट हो, हाइट अफ द ड्राइभर। र कुनै पनि अब्जेक्टको हामीले है हाइट हामीले कति लिनु पर्छ भनेपछि 0.15 मिटर है। यो एउटा स्ट्यान्डर्ड हाइट हो, यो हामीले बुझ्नु पर्यो है। हाम्रो साइड डिस्टेन्स को न्यूमेरिकलहरुमा पनि काम लाग्छ। हामीले हाइट अफ द ड्राइभर फ्रम द रोड सर्फेस हामीले 1.2 मिटर लिनु पर्यो, र हाम्रो हाइट अफ द अब्जेक्ट मुभिङ और स्टेशनरी हामीले कति लिन्छौं? 0.15 मिटर। भनेपछि साइड डिस्टेन्स त तपाईले बुझ्नु भयो है। इट इज द लेन्थ अफ द क्यारिएजवे दैट इज विजिबल बाइ द ड्राइभर एट एनी इन्स्टेन्ट फ्रम द रोड सर्फेस है। भनेको त्यो अब स्टेशनरी अब्जेक्ट पनि हुन सक्छ र तपाईको मुभिङ अब्जेक्ट पनि हुन सक्छ है। अब हामी केमा आउँ भनेपछि, अब हामी पहिला यसमा रेस्ट्रिक्सनमा जाउँ। अब हामीले रेस्ट्रिक्सनमा के पढ्नु पर्यो? अब यो साइड डिस्टेन्सको बारेमा त हामीले बुझ्यौं, तर साइड डिस्टेन्सलाई तपाईले मानौं न यसलाई इफेक्ट गर्ने वा रेस्ट्रिक्ट गर्ने के अब तपाईको मेन रेस्ट्रिक्ट गर्ने त मेन पोइन्ट्सहरु के हो? अब मानौं कुनै होरिजोन्टल कर्व छ भने त्यसले के गर्छ? साइड डिस्टेन्सलाई रेस्ट्रिक्ट गर्छ। भनेपछि तपाईको त्यहाँनेरि साइड डिस्टेन्स के हुन्छ? तपाईको कम हुन्छ। तपाईको स्ट्रेट रोडमा तपाईको साइड डिस्टेन्स तपाईको जति हुन्छ, तपाईको कर्व आउने बित्तिकै तपाईको के हुन्छ? साइड डिस्टेन्स घट्छ है। त्यो भनेको तपाईको कुनै पनि कर्व आयो भनेपछि, होरिजोन्टल कर्व आयो भनेपछि त्यसले के गर्छ? साइड डिस्टेन्सलाई रेस्ट्रिक्ट गर्छ। त्यसैगरी तपाईको कुनै भर्टिकल कर्व छ भने, भर्टिकल कर्व छ भनेपछि पनि तपाईको के हुन्छ? साइड डिस्टेन्सलाई त्यसले रेस्ट्रिक्ट गर्छ। त्यसैगरी हाम्रो थर्डमा के हामीले बुझ्नु पर्यो भनेपछि, साइड डिस्टेन्सले रेस्ट्रिक्ट गर्ने अर्को पोइन्ट के छ भनेपछि तपाईको इन्टरसेक्सन। यदि कुनै इन्टरसेक्सन त्यहाँ आयो भने है, कुनै तपाईको मानौं न अब यस्तो रोड गइराछ है, अब त्यहाँबाट अब कुनै चौबाटो वा दुई बाटो कोही गइराछ भने तपाईको रेस्ट्रिक्सनले गर्दा तपाईको इन्टरसेक्सनले गर्दा पनि हाम्रो के हुन्छ? तपाईको साइड डिस्टेन्सले त्यसले रेस्ट्रिक्ट गर्छ। भनेपछि साइड डिस्टेन्सको तपाईको साइड डिस्टेन्स हाम्रो कम हुन जान्छ है। त्यो ठाउँहरुको तपाईले यो रेस्ट्रिक्सन के हुन्छ यो साइड डिस्टेन्समा हामीले बुझ्नु पर्यो है। तीनटा पोइन्ट, एउटा भर्टिकल कर्वले गर्दा हुन्छ, एउटा चाहिँ होरिजोन्टल कर्वहरुले गर्दा हुन्छ, यो अर्को तपाईको इन्टरसेक्सनहरुमा तपाईको के हुन्छ? साइड डिस्टेन्सले त्यसले रेस्ट्रिक्ट गर्छ। अर्को कुरा तपाईले के बुझ्नु पर्यो भनेपछि, साइड डिस्टेन्सको टाइप्स। व्हाट आर द टाइप्स अफ साइड डिस्टेन्स? फर्स्टमा हाम्रो आयो के? एसएसडी। एसएसडी भनेको तपाईको के हो? स्टपिङ साइड डिस्टेन्स है। स्टपिङ साइड डिस्टेन्स। त्यसैगरी हाम्रो आईएसडी। आईएसडी भनेको के हो? इन्टरमिडिएट साइड डिस्टेन्स। अब यिनीहरुको हामी डेरिभेसन अहिले गरौँला। अहिले पहिला हामी एसएसडी भनेको के हो? स्टपिङ साइड डिस्टेन्स हो। त्यसपछि आईएसडी भनेको के हो?
इन्टरमिडिएट साइड डिस्टेन्स। त्यसैगरी हाम्रो ओएसडी भनेको के हो? ओभरटेकिङ साइड डिस्टेन्स। त्यसैगरी हाम्रो हेडलाइट साइड डिस्टेन्स छ, त्यसैगरी हाम्रो सेफ साइड डिस्टेन्स छ। अब यो तपाईको एसएसटी भने म ब्रिफली अहिले भनिदिन्छु, पछि यसको डिटेलमा पनि हामीले पढ्छौँ। एसएसटी भनेको के हो? एसएसटी भनेको हामीले के पढ्यौँ? स्टपिङ साइड डिस्टेन्स। हामीले एसएसटी मा के बुझ्नु पर्यो भनेपछि एसएसटी भनेको के हो? कुनै एउटा भेहिकल मुभ भइराछ है र त्यसले कुनै एउटा अब्जेक्ट सडनली देख्यो र त्यसले अब ब्रेक लाएर गाडीलाई रोक्नु पर्यो भनेपछि त्यसको मिनिमम रिक्वायरमेन्ट डिस्टेन्स कति चाहिन्छ? त्यो भनेको हाम्रो के हो? स्टपिङ साइड डिस्टेन्स हो। भनेपछि इट इज द मिनिमम डिस्टेन्स required by the driver to stop the vehicle हैन in a complete rest position avoiding the collision at a given design speed। भनेपछि त्यो अब्जेक्ट सँग कोलाइड नभइकन at a given design speed मा त्यो भेहिकललाई कम्प्लिटली स्टप पोजिसनमा ल्याउनलाई जति डिस्टेन्स हामीलाई मिनिमम चाहिन्छ त्यो भनेको के हो? हाम्रो स्टपिङ साइड डिस्टेन्स हो। त्यसैगरी हाम्रो आईएसडी अहिले पढौँला। आईएसडी भनेको तपाईको ट्वाइस द एसएसडी हुन्छ। त्यसैगरी ओएसडी भनेको ओभरटेकिङ साइड डिस्टेन्स। भनेपछि कुनै पनि भेहिकल तपाईले हैन र तपाईको कुनै भेहिकल तपाईको त्यो भन्दा स्लो मुभिङ भेहिकल त्यसको अगाडि छ भने त्यसलाई ओभरटेक गर्नलाई कति त्यसको सेफ ओभरटेकिङ साइड कति डिस्टेन्स त्यसलाई चाहिन्छ सेफली त्यसलाई ओभरटेक गर्नलाई, त्यो भनेको हाम्रो के हो? ओभरटेकिङ साइड डिस्टेन्स छ। भनेपछि कुनै एउटा भेहिकल त्यो भन्दा अगाडि मुभ भइराछ अहेड त्यही लेनमा र अर्को तपाईको इन्कमिङ तपाईको अर्को लेनबाट पनि कुनै भेहिकल आइरहेको होला र त्यसलाई त्यो अर्को भेहिकल्स इन्कमिङ भेहिकलसँग अर्को लेनको इन्कमिङ भेहिकलसँग कोलाइड नभइकन है एउटा लेनबाट अर्को लेनमा गएर त्यो मुभिङ भेहिकललाई है ओभरटेक गर्नलाई कति डिस्टेन्स चाहिन्छ त्यो भनेको हाम्रो के हो? ओभरटेकिङ साइड डिस्टेन्स हो। त्यसैगरी हेडलाइट साइड डिस्टेन्स। हेडलाइट साइड डिस्टेन्स भनेको के हो? खासमा हामीले नाइटमा तपाईले ड्राइभिङ गर्दा है तपाईको हेडलाइटबाट आउने तपाईले देखिने डिस्टेन्स कतिसम्म हुन्छ त्यो भनेको तपाईको के हो? हेडलाइट साइड डिस्टेन्स। भनेपछि तपाईको नाइट भिजन है तपाईले कतिसम्म चाहिन्छ त्यो भनेको तपाईको हेडलाइट साइड डिस्टेन्स हो। त्यसैगरी सेफ साइड डिस्टेन्स यो भनेको तपाईको इन्टरसेक्सनहरुमा हुन्छ सेफ साइड डिस्टेन्स। अब हामीले यो तीनटा चाहिँ इम्पोर्टेन्ट छ, यो तपाईको डेफिनेसन मात्र बुझ्दा हुन्छ है। अब हामी केमा जाउँ भनेपछि स्टपिङ साइड डिस्टेन्स तिर है। नाउ आवर नेक्स्ट टपिक इज स्टपिङ साइड डिस्टेन्स एसएसडी। मैले यसको डेफिनेसन पहिला पनि भनेको थिएँ है, अब फेरि रिपिट म गर्छु। द मिनिमम साइड डिस्टेन्स अवेलेबल अन अ हाइवे एट एनी स्पट शुड बी अफ सफिसिएन्ट लेन्थ टु स्टप अ भेहिकल ट्राभलिङ एट अ डिजाइन स्पिड सेफली विदाउट कोलिजन विथ एनी अदर अब्स्ट्रक्सन। भनेको हाम्रो के बुझ्नु पर्यो भनेपछि कुनै एउटा भेहिकल मुभ भइरहेको छ है र त्यसले कुनै अब्जेक्ट देख्यो है बाटोमा र त्यसलाई इमर्जेन्सी कन्डिसनमा ब्रेक लाएर त्यो गाडी रोक्नु पर्यो भनेपछि त्यसलाई मिनिमम सेफ डिस्टेन्स कति चाहिन्छ त्यो भेहिकललाई रोक्न है, एभोइडिङ द कोलिजन विथ अदर अब्स्ट्रक्सन। भनेपछि कुनै अब्स्ट्रक्सनलाई कोलाइड नभइकन है त्यो भेहिकललाई रोक्ने चाहिँ मिनिमम डिस्टेन्स त्यसलाई जति चाहिन्छ त्यो भनेको के हो? हाम्रो स्टपिङ साइड डिस्टेन्स हो है। अब यो यसमा चाहिँ हाम्रो मेन फ्याक्टर्स इफेक्टिङ एसएसटी के हुन्छ? हाम्रो मेन फ्याक्टर्स इफेक्टिङ एसएसटी भनेको तपाईको फर्स्टमा के आयो? टोटल रिएक्सन टाइम। त्यसपछि हाम्रो सेकेन्डमा के आयो? स्पिड अफ द भेहिकल। देन वी हैव एफिसिएन्सी अफ ब्रेक्स। फोर्थमा हाम्रो आयो फ्रिक्सनल रेजिस्टेन्स बिट्विन रोड एन्ड टायर है। यसले अब तपाईले कुनै बुकमा कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर पनि लेखेको छ है, त्यो भनेको एउटै कुरा हो। त्यसपछि 5 मा तपाईको स्लोप अफ द रोड सर्फेस। अब हामी यसको डिस्कस गरौँ। फर्स्टमा हाम्रो टोटल रिएक्सन टाइम। टोटल रिएक्सन टाइम भनेको के हो? हामीले कुनै अब्जेक्ट देख्यौं है, त्यो अब्जेक्ट देखिसकेपछि हामीले ब्रेक लाउनुसम्मको हैन त्यो टाइमले हामी के भन्छौं? टोटल रिएक्सन टाइम है। जुन हामीले थिंकिङमा जुन टाइम हाम्रो लाग्छ नि त्यो ब्रेक तपाईको कुनै अब्जेक्ट देख्नुभयो है, कुनै अब्जेक्ट देख्नुभयो र त्यो अब्जेक्ट देखिसकेपछि हामीले ब्रेक लाउने सम्मको जुन टाइम हाम्रो हुन्छ त्यो पर्सेप्सन टाइम त्यो तपाईको 4 वटा भागमा डिभाइड हुन्छ है। 4 वटा भागमा हामीले के भन्छौं? यसलाई PIEV पनि भन्छौं, PIEV थ्योरी पनि भन्छौं। P भनेको हाम्रो के भयो? पर्सेप्सन भयो। I भनेको के भयो? हाम्रो इन्टेलेक्सन भयो। E भनेको के भयो? हाम्रो इमोसन भयो। त्यसपछि V भनेको के हो? भोलिसन भयो। भनेपछि तपाईको पर्सेप्सन देखि लिएर है त्यसपछि भोलिसन भनेको तपाईको रेस्पोन्स हैन। पर्सेप्सन देखि लिएर भोलिसन सम्मको जुन टाइम हाम्रो लाग्छ नि
त्यो भनेको के हाम्रो टोटल रियाक्सन टाइम है। यो टोटल रियाक्सन टाइम तपाईको केमा भर पर्छ भनेपछि डिस्टेन्स टु द अब्जेक्ट भनेपछि अब्जेक्ट कति टाढा छ, त्यसपछि कलर टाइप एन्ड साइज अफ द अब्जेक्ट, त्यो कलरमा पनि भर पर्छ, त्यो अब्जेक्ट कुन कलरको छ है, त्यो कुन साइजको छ त्यसमा नि भर पर्छ। त्यसपछि कन्डिसन एन्ड लोकेसन अफ ड्राइभर, ड्राइभरको कन्डिसन कस्तो छ है, त्यसपछि ड्राइभरको लोकेसन कस्तो छ भनेपछि त्यसमा नि भर पर्छ। त्यसपछि अप्टिकल एबिलिटी अफ द ड्राइभर भनेपछि ड्राइभरले देख्ने क्षमता कतिसम्मको छ त्यसमा नि भर पर्छ हाम्रो टोटल रियाक्सन टाइम। भनेपछि टोटल रियाक्सन टाइम हामीले के बुझ्नु पर्यो है कन्क्लुजनमा भनेपछि हाम्रो ब्रेक लाउनु भन्दा पहिलासम्मको जुन हाम्रो अब्जेक्ट देखिसकेपछि जुन हाम्रो सोच्ने टाइम जुन लाग्छ नि कि ब्रेक लाउनु पर्यो र ब्रेक लाउँदासम्मको जुन हाम्रो टाइम लाग्छ त्यो भनेको हाम्रो के हो टोटल रियाक्सन टाइम। यो टोटल रियाक्सन टाइम तपाईको जेनरली तपाईको 0.5 सेकेन्डदेखि लिएर 4 सेकेन्डसम्म भ्यारी गर्छ र हामीले जेनरली तपाईको एभरेजमा हामी के गर्छौं 2.5 सेकेन्ड हामीले लिन्छौं। यो तपाईको टोटल रियाक्सन टाइम है, यो तपाईले बुझ्नु पर्यो। न्युमेरिकलमा तपाईको अब मानौँ न टोटल रियाक्सन टाइम दिएको छैन र हामीले एसएसडी निकाल्नु पर्यो भनेपछि हामीले एभरेजमा 2.5 सेकेन्ड हामीले लिनु पर्यो है। यो भनेको तपाईको टोटल रियाक्सन टाइम हो। त्यसपछि हाम्रो आयो स्पिड अफ द भेहिकल। अब तपाईले यति कुरा बुझ्नु पर्यो जति स्पिडमा गाडी हुन्छ त्यति नै तपाईको स्टपिङ साइड डिस्टेन्स बढी चाहिन्छ, किनभने स्पिड यदि धेरै छ भेहिकलको भनेपछि है त्यसको स्टपिङ साइड डिस्टेन्स हामीले त्यो गाडीलाई फुल रेस्ट कन्डिसनमा लाउनलाई है त्यसको हाम्रो स्टपिङ साइड डिस्टेन्स पनि धेरै चाहिन्छ। भनेपछि तपाईको स्पिड अफ द भेहिकल र हाम्रो स्टपिङ साइड डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल, यो तपाईले यसमा बुझ्नु पर्यो। त्यसपछि एफिसिएन्सी अफ ब्रेक्स है, एफिसिएन्सी अफ ब्रेक्स भन्नाले के हो कुनै पनि ब्रेक यदि कम्प्लिटली लक कन्डिसनमा छ भने वा नयाँ गाडी वा कुनै छ भने तपाईको एफिसिएन्सी अफ ब्रेक्स राम्रो हुन्छ है। एफिसिएन्सी अफ ब्रेक्स तपाईको त्यो बेला राम्ररी काम गर्छ, तर जति गाडी पुरानो हुँदै जान्छ है तपाईको ब्रेकको एफिसिएन्सी त्यसरी घट्दै जान्छ। ब्रेकको एफिसिएन्सी वा ब्रेक तपाईले नयाँ पनि लायो भने त्यो युज गरेपछि युजको तपाईले कति टाइम पछि युज गर्दा गर्दै त्यो ब्रेक है तपाईको एफिसिएन्सी घट्दै जान्छ। त्यो ब्रेक एफिसिएन्सी हामीले जेनरली कति लिन्छौं तपाईको 75% हामीले लिन्छौं है। 100% तपाईको प्र्याक्टिकली 100% तपाईको कहिले हुँदैन है, तपाईको 75% हामीले जेनरली एफिसिएन्ट अफ ब्रेक्स को लिन्छौं। त्यसपछि हाम्रो के आयो फोर्थमा तपाईको फ्रिक्सनल रेजिस्टेन्स बिट्विन रोड एन्ड टायर, यसलाई कोएफिसिएन्ट अफ फ्रिक्सन ले पनि हामी भन्छौं। कोएफिसिएन्ट अफ फ्रिक्सन मैले सुपर एलिभेसनको तपाईको डेरिभेसन गर्न जाँदा मैले टायरमा जुन लाग्ने अपवर्ड जुन डाइरेक्सनमा फोर्स लागिरहेको थियो त्यसलाई मैले आरए र आरबी ले डिनोट गरेको थियो। त्यो आरए र आरबी भनेको मैले के भनेको थियो फ्रिक्सनल रेजिस्टेन्स। यो केमा भर पर्छ भनेपछि तपाईको टायर भेहिकलको टायर र पेभमेन्ट सर्फेस है त्यो बीचमा लाग्ने जुन हाम्रो रेजिस्टेन्स हुन्छ त्यसलाई हामीले के भन्छौं फ्रिक्सनल रेजिस्टेन्स बिट्विन रोड एन्ड टायर है। यो तपाईको केमा भर पर्छ तपाईको रोडको कन्डिसनमा पनि भर पर्यो र तपाईको टायरमा पनि भर पर्छ है। यो फ्रिक्सनल रेजिस्टेन्स जति राम्रो भयो त्यति नै तपाईको स्टपिङ साइड डिस्टेन्स कम चाहिन्छ है त्यसको लागि है। स्टपिङ तपाईको फ्रिक्सनल रेजिस्टेन्स तपाईको अनि कोएफिसिएन्ट अफ फ्रिक्सनको पनि मैले भनेको थिएँ कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु तपाईको जेनरली 0.15 हुन्छ है। कोएफिसिएन्ट अफ फ्रिक्सन पनि अब तपाईको यो भनेको एउटै कुरा हो है। कुनै बुकमा तपाईको कोएफिसिएन्ट अफ फ्रिक्सन दिएर पनि लेखेको छ, कुनै बुकमा तपाईको फ्रिक्सनल रेजिस्टेन्स बिट्विन रोड एन्ड टायर भनेर लेखेको छ। कोएफिसिएन्ट अफ फ्रिक्सन हामीले एफ ले डिनोट गर्छौं, रेजिस्टेन्स फ्रिक्सनल रेजिस्टेन्स हामीले आरए र आरबी ले डिनोट गर्छौं। यो कुरा तपाईले बुझ्नु पर्यो है। यो तपाईको जति राम्रो भयो त्यति तपाईको स्टपिङ साइड डिस्टेन्स कम चाहिन्छ। त्यसपछि स्लोप अफ द रोड सर्फेस। स्लोप अफ द रोड सर्फेस भन्नाले तपाईको रोडको जुन स्लोप हुन्छ वा ग्रेड भनौं न, रोडको जुन ग्रेड हुन्छ त्यो जति धेरै ग्रेड छ तपाईको स्टपिङ साइड डिस्टेन्स त्यति नै कम हुन्छ है। तपाईको रोडको स्लोप यदि छ भने तपाईको स्टपिङ साइड डिस्टेन्स त मानौं न अपग्रेड छ भने तपाईको स्लोप अपग्रेड छ भने तपाईको के हुन्छ तपाईको स्टपिङ साइड डिस्टेन्स कम चाहिन्छ, तर तपाईको त्यही डाउनग्रेड छ भने तपाईको त्यसमा बढी चाहिन्छ है। किनभने त्यसमा ग्राभिटीले पनि डाउनवर्ड ग्रेड छ भने तपाईको ग्राभिटीले पनि त्यसलाई इन्फ्लुएन्स गर्छ, त्यही भएर त्यसमा चाहिँ स्टपिङ साइड डिस्टेन्स बढी चाहिन्छ। तर तपाईको अपग्रेड छ भने स्लोप तपाईको के हुन्छ तपाईको स्टपिङ साइड डिस्टेन्स त्यसमा घट्छ है। यो कुरा हामीले केमा पढ्नु पर्यो भनेपछि स्टपिङ साइड डिस्टेन्समा। अब यसको हामी के गर्छौं यसको डेरिभेसन तिर जाउँ। एक्सप्रेसन अफ
स्टपिङ साइड डिस्टेन्स हामीले निकाल्यौं है। एक्सप्रेसन अफ स्टपिङ साइड डिस्टेन्सलाई हामी एनालाइसिस अफ स्टपिङ साइड डिस्टेन्स पनि भन्छौँ। अब यसको हामीले के बुझ्नु पर्यो भनेपछि कुनै भेहिकललाई हैन कम्प्लिट रेस्ट पोजिसनमा ल्याउनलाई कति डिस्टेन्स त्यो भेहिकलले ट्राभल गर्छ है, त्यो भनेको के हो हाम्रो स्टपिङ साइड डिस्टेन्स हो। भनेपछि ए पोजिसनमा है त्यो भेहिकल आइपुग्दा हामीले अब बुझ्यौं कि अब ब्रेक लगाएर त्यो भेहिकलले रोक्नु पर्यो भनेपछि ए बाट बी पोजिसनमा आउँदाखेरि कति डिस्टेन्स त्यसले ट्राभल गर्यो है, त्यो भनेको हाम्रो के हो स्टपिङ साइड डिस्टेन्स भयो। अब हाम्रो स्टपिङ साइड डिस्टेन्समा दुईटा मेन हाम्रो पढ्नु पर्यो। दुईटा भनेको के हो हाम्रो ल्याग डिस्टेन्स पढ्नु पर्यो, त्यसपछि हाम्रो ब्रेकिङ डिस्टेन्स पढ्नु पर्यो। अब ल्याग डिस्टेन्समा हामीले के पढ्नु पर्यो भनेपछि द डिस्टेन्स ट्राभल्ड बाइ द भेहिकल ड्युरिङ द टोटल रिएक्सन टाइम इज नोन एज ल्याग डिस्टेन्स। भनेपछि हामीले अब भेहिकललाई रोक्नु पर्यो भनेपछि बुझेपछि हामीले सोच्नलाई जति टाइम लाग्छ त्यो सोच्ने टाइमसम्म केही न केही डिस्टेन्स हाम्रो भेहिकल मुभ भइसक्यो हुन्छ है, त्यो भनेको के हाम्रो ल्याग डिस्टेन्स। इट इज द डिस्टेन्स ट्राभल्ड बाइ द भेहिकल ड्युरिङ आवर टोटल रिएक्सन टाइम है। हाम्रो टोटल रिएक्सन टाइममा कति भेहिकल मुभ भयो है, कति डिस्टेन्स मुभ भयो त्यो भनेको हाम्रो के हो ल्याग डिस्टेन्स भयो। त्यसपछि सेकेन्डमा हाम्रो के आयो ब्रेकिङ डिस्टेन्स। यो भनेको के हो अब ब्रेक लगाइसकेपछि है त्यो भेहिकल कम्प्लिट रेस्ट पोजिसनमा आउनसम्म कति डिस्टेन्स ट्राभल गर्यो त्यो भनेको हाम्रो ब्रेकिङ डिस्टेन्स भयो। भनेपछि टु फेजमा हाम्रो भेहिकल के हुन्छ कम्प्लिट रेस्ट पोजिसनमा आउँछ, त्यो भनेको एउटा ल्याग डिस्टेन्स। त्यो हाम्रो केले गर्दा हुन्छ टोटल पर्सेप्सन टाइमले गर्दा हुन्छ र टोटल रिएक्सन टाइमले गर्दा हुन्छ। र अर्को तपाईको ब्रेकिङ डिस्टेन्स, त्यो भनेको तपाईको ब्रेक लगाइसकेपछि है टोटल रेस्ट पोजिसनमा आउनलाई जति डिस्टेन्स भयो त्यो भनेको ब्रेकिङ डिस्टेन्स भयो भने यो दुईटा फेजमा तपाईको टोटल भेहिकल तपाईको कम्प्लिट रेस्ट पोजिसनमा आउँछ है। त्यो भनेको हाम्रो के हो द डिस्टेन्स ट्राभल्ड बाइ द भेहिकल आफ्टर एप्लिकेसन अफ ब्रेक्स टु डेड स्टप पोजिसन, त्यो भनेको हाम्रो के हो ब्रेकिङ डिस्टेन्स भयो। त्यो मैले पहिले नै भनेको थिएँ। अब हामीले के बुझ्यौं यहाँबाट भनेपछि स्टपिङ डिस्टेन्स इज इक्वल टु ल्याग डिस्टेन्स प्लस ब्रेकिङ डिस्टेन्स। यो कुरा एकदम महत्त्वपूर्ण छ है। अब हामी यो दुईटाको एक्सप्रेसन निकाल्यौं। अब हामी ल्याग डिस्टेन्स। ल्याग डिस्टेन्समा हामीले के बुझ्यौं भनेपछि टोटल रिएक्सन टाइमले गर्दा जति भेहिकल हामीले त्यो ड्युरेसनमा जति भेहिकल हाम्रो मुभ भयो त्यो भनेको हाम्रो के हो ल्याग डिस्टेन्स हो। अब हाम्रो ल्याग डिस्टेन्स भनेको हामीले पहिला पढेका थियौं s इज इक्वल टु ut। अब s हामीले के भन्छौं भनेपछि s भनेको हाम्रो के लेख्न सक्छौं भनेको ल्याग डिस्टेन्स। ल्याग डिस्टेन्स भनेको हामी s बुझ्छौं, त्यो भनेको ut हाम्रो v भनेको तपाईको डिजाइन स्पिड भयो र t भनेको तपाईको के हो टोटल रिएक्सन टाइम हो। भनेपछि ल्याग डिस्टेन्स इज इक्वल टु vt हामीले लेख्न सक्छौं। यसलाई इक्वेसन 1 मानौं। यो भनेको त बुझ्नुभयो नि, हामीले के पढेका थियौं s इज इक्वल टु ut पढेका थियौं नि पहिला। त्यो भनेको के हो हाम्रो u भनेको तपाईको इनिशियल भेलोसिटी, त्यो भनेको हाम्रो डिजाइन स्पिड भयो है, त्यो भनेको v र t भनेको तपाईको टोटल रिएक्सन टाइम हो है। त्यही भएर मैले के लेखे भनेपछि ल्याग डिस्टेन्स इज इक्वल टु vt, यो 1 भयो। त्यसपछि हामी आउँ ब्रेकिङ डिस्टेन्स। अब ब्रेकिङ डिस्टेन्स पढ्दा हामीले के बुझ्नु पर्यो भनेपछि है टोटल फ्रिक्सनल फोर्स हैन, अब वर्क डन बाइ फ्रिक्सनल फोर्स भन्यो के हुन्छ हाम्रो वर्क डन बाइ फ्रिक्सनल फोर्स हाम्रो के हुन्छ तपाईको। अब हाम्रो F भनेको फ्रिक्सनल फोर्स हो इन्टु तपाईको L लेन्थ सम्म त्यसले ट्राभल गर्यो भनेपछि F इन्टु L भयो है। यसले हामीले के लेख्न सक्छौं भनेपछि कोएफिसिएन्ट अफ फ्रिक्सन इन्टु टोटल वेट अफ द भेहिकल इन्टु L हामीले लेख्न सक्छौं। यति त लेख्न सक्छौं नि टोटल वर्क डन बाइ द फ्रिक्सनल फोर्स इज इक्वल टु तपाईको FWL है। त्यसपछि हाम्रो के बुझ्नु पर्यो भनेपछि काइनेटिक एनर्जी। काइनेटिक एनर्जी अब भेहिकलको काइनेटिक एनर्जी जुन भेहिकल मुभ भइराछ त्यसको त काइनेटिक एनर्जी हुन्छ नि, त्यो काइनेटिक एनर्जी के हुन्छ हाम्रो हाफ mv² है। अब यसलाई हामीले के लेख्न सक्छौं भनेपछि हाफ mv² लाई हामीले के लेख्न सक्छौं हाफ
डब्लु भी स्क्वायर बाई जी, हाफ mv स्क्वायरले हामीले के भन्छ डब्लु बाई जी भी स्क्वायर, त्यति त लेख्न सक्छौँ यदि त बुझ्नु भएको छ। अब हामी के गर्छौँ भनेपछि काइनेटिक एनर्जी र वर्क डन बाई फ्रिक्सनल फोर्सलाई इक्वेट गर्छौँ है। त्यो भनेको के हो एफ डब्लु एल इज इक्वल टु तपाईँको के हुन्छ हाफ डब्लु भी स्क्वायर बाई जी, भनेपछि हाम्रो डब्लु डब्लु काट्यो है। यो भनेको तपाईँको एल भनेको के हो हाम्रो भी स्क्वायर बाई 2gf, यतिसम्म त बुझ्नु भएको छ नि। यो भनेको के हो हाम्रो तपाईको ब्रेकिङ डिस्टेन्स भयो, यसलाई हामी के भन्छौँ इक्वेसन 2 मानौँ है। अब हामी के गरौँ हाम्रो एसडी भनेको के हो, एसडी भनेको तपाईको के हो ल्याग डिस्टेन्स प्लस ब्रेकिङ डिस्टेन्स। अब एसडी मा हामी के गरौँ ल्याग डिस्टेन्स को भ्यालु सब्स्टिट्युट गरौँ, ल्याग डिस्टेन्स हाम्रो के हो एसडी को vt हो, त्यसपछि हाम्रो ब्रेकिङ डिस्टेन्स को भ्यालु कति आयो इक्वेसन 2 बाट v स्क्वायर बाई 2gf है। यो कुरा तपाईले बुझ्नु पर्यो। अब यसलाई यो भनेको हाम्रो v के मा छ मिटर पर सेकेन्ड मा छ। अब हामीले के पढाएको थियौं भनेपछि st इक्वल टु vt प्लस v स्क्वायर बाई 2gf भनेपछि इफ v इज इन मिटर पर सेकेन्ड, त्यही भएर v मैले स्मल लेटरमा डेनोट गरेको छु। अब मैले के लेख्न सक्छु यहाँ भनेपछि sd इक्वल टु 0.278 कैपिटल VT प्लस कैपिटल V स्क्वायर बाई 254 F भनेपछि मैले पहिला सुपर एलिवेसन एक्सप्रेसन गर्दा त्यसमा पनि V स्क्वायर बाई F को ठाउँमा R थियो, V स्क्वायर बाई 2GR, त्यो ठाउँमा मैले के गरेको थिएँ V स्क्वायर बाई GR थियो, त्यो ठाउँमा मैले 127 लेखेको थिएँ। यहाँ तपाईको ट्वाइस G छ भने त्यही भएर मैले 254 यहाँ लेखेँ, भनेपछि V स्क्वायर बाई 254 F हुन जान्छ इफ V इज इन किलोमिटर पर आवर है। यो सेकेन्ड एक्सप्रेसन भयो। त्यसैगरी हाम्रो थर्ड एक्सप्रेसन के हुन जान्छ भनेपछि SD इक्वल टु 0.278 कैपिटल VT प्लस कैपिटल V स्क्वायर बाई 254 है F प्लस माइनस 0.01 n है फर गिवन ग्रेड। अब n भनेको यसमा ग्रेड हो, यदि ग्रेड दिएको छ भने त्यो ठाउँमा हामी के लेख्न सक्छौं SD इक्वल टु 0.278 कैपिटल VT प्लस V स्क्वायर बाई 254 F प्लस माइनस 0.01 n। अब हामी प्लस कब युज गर्छौं एसेन्डिङ को केसमा, एसेन्डिङ र माइनस हामी केमा युज गर्छौं डिसेन्डिङमा है रेस्पेक्टिभली। यो यति कुरा तपाईले साइड डिस्टेन्समा थाहा पाउनु पर्यो। अर्को कुरा तपाईले थाहा पाउनु पर्यो के हो भनेपछि SSD इक्वल टु SD फर one way traffic with single lane। त्यसैगरी SSD इक्वल टु SD two way traffic with multi lane। त्यसैगरी SSD इक्वल टु 2SD फर two way traffic with single lane है। यति कुरा तपाईले स्टपिङ डिस्टेन्समा थाहा पाउनु पर्यो है। यो तीनटा एक्सप्रेसन र त्यसपछि तपाईको SSD को तपाईको SD मा रिलेसन यो थाहा पाउनु पर्यो है। न्युमेरिकलमा तपाईले एकदम काम लाग्छ यो तपाईको ग्रेड दिएको छ भने यो फर्मुला युज गर्नुस् है। यो यति थाहा पाउनु भयो भने तपाईले न्युमेरिकल यसको स्टपिङ डिस्टेन्स को इजिली गर्न सक्नुहुन्छ। अब यसपछि हामी ओभरटेकिङ साइड डिस्टेन्स को पढ्छौं है। नाउ लेट्स स्टार्ट ओभरटेकिङ साइड डिस्टेन्स व्हिच इज OSD है। पहिला हामीले स्टपिङ साइड डिस्टेन्स को बारेमा पढेका थियौं हैन। अब हामी के गरौँ ओभरटेकिङ साइड डिस्टेन्स को बारेमा पढौँ है। अब ओभरटेकिङ साइड डिस्टेन्स भन्नाले हामीले पहिला के हो त्यो बुझ्नु पर्यो है। ओभरटेकिङ साइड डिस्टेन्स भन्नाले के हो, कुनै एउटा भेहिकल तपाईको भेहिकल A मुभ भइराछ है,
त्योभन्दा अगाडि तपाईको स्लो मुभिङ भेहिकल एउटा भेहिकल बी छ, यो ए भयो यो बी भयो है। त्यसैगरी तपाईको भेहिकल सी तपाईको अपोजिट डाइरेक्सनबाट आइराछ है। अपोजिट डाइरेक्सनबाट भेहिकल सी आइराछ है। त्यो भनेपछि तपाईको यो भेहिकल ए भेहिकल बी लाई ओभरटेक गरेर हैन यो पोजिसनमा आउने बेलासम्मको तपाईको डिस्टेन्सलाई हामी के भन्छौं भनेपछि ओभरटेकिङ साइड डिस्टेन्स ओएसडी है। हैन यो जुन इनकमिङ भेहिकल छ त्योसँग कोलाइड नभइकन है तपाईको सेफली यो बी लाई ओभरटेक गर्ने जुन डिस्टेन्स हाम्रो हुन्छ त्यो भनेको के हो ओभरटेकिङ साइड डिस्टेन्स हो। अब यसलाई हामी के भन्छौं द मिनिमम डिस्टेन्स ओपन टु द विजन अफ द ड्राइभर अफ अ भेहिकल इन्टेन्डिङ टु ओभरटेक द स्लो मुभिङ भेहिकल अहेड विथ सेफ्टी अगेन्स्ट द ट्राफिक अफ अपोजिट डाइरेक्सन इज नोन एज ओएसटी। भनेपछि तपाईको ए बी लाई ओभरटेक गरेर हैन अपोजिट भेहिकल जुन इनकमिङ छ त्योसँग सेफली कोलाइड नभइकन जुन तपाईको ओभरटेक गर्ने जुन तपाईको डिस्टेन्स हुन्छ त्यसलाई हामी के भन्छौं ओभरटेकिङ साइड डिस्टेन्स भन्छौं है। यो तपाईले ओभरटेकिङ साइड डिस्टेन्सको बारेमा बुझ्नु भयो होला है। त्यसपछि हाम्रो आउँ फ्याक्टर्स एफेक्टिङ ओभरटेकिङ साइड डिस्टेन्स। अब फ्याक्टर्स एफेक्टिङ ओभरटेकिङ साइड डिस्टेन्समा हाम्रो के पर्छन् स्पिड्स अफ ओभरटेकिङ भेहिकल। ओभरटेकिङ भेहिकल हाम्रो के हो ए हो। स्पिड्स अफ ओभरटेकिङ भेहिकल ओभरटेकन भेहिकल हाम्रो बी हो। त्यसपछि भेहिकल कमिङ फ्रम अपोजिट डाइरेक्सन इफ एनी छ भने भेहिकल सी को पनि स्पिडमा डिपेन्ड भयो है, छैन भने बी मा र ए मा मात्र डिपेन्ड भयो है। त्यसैगरी हाम्रो सेकेन्डमा के छ डिस्टेन्स बिट्विन द ओभरटेकिङ एन्ड ओभरटेकन भेहिकल। भनेपछि ओभरटेकिङ र ओभरटेकन भेहिकलको जुन डिस्टेन्स छ त्यसलाई हामी स्पेसिङ पनि भन्छौं है। त्यो तपाईको यो दुईटाको स्पिडमा पनि भर पर्छ है। डिस्टेन्स बिट्विन ओभरटेकिङ भेहिकल एन्ड ओभरटेकन भेहिकलको जुन डिस्टेन्स हुन्छ त्यसमा पनि डिपेन्ड गर्छ है। त्यो तपाईको स्पेसिङ डिपेन्ड्स अन स्पिड मैले भनिसकेको छु है। त्यसपछि स्किल एन्ड रिएक्सन टाइम अफ ड्राइभर। स्किल एन्ड रिएक्सन टाइम अब रिएक्सन टाइम तपाईले बुझ्नु भयो होला। रिएक्सन टाइम भन्नाले तपाईले कुनै स्पिडमा अब तपाईले गाडी मुभ गर्नु भएको छ कुनै स्पिडमा र तपाईले थाहा छ त्यो बी भन्ने भेहिकल तपाईको स्लो मुभिङ तपाईको स्पिड भन्दा त्यसको स्पिड स्लो छ र तपाईले कुनै तपाईले कति रिएक्सन कति चाँडो दिनुभयो हैन त्योमा पनि भर पर्छ। तपाईले यो बी लाई ओभरटेक गर्नलाई हैन इनकमिङ भेहिकल सी लाई हेरेर तपाईले सेफ्टी फिल भएर यदि तपाईले ए लाई बी लाई ओभरटेक गर्नलाई जुन तपाईको रिएक्सन टाइम हुन्छ त्यसमा पनि भर पर्यो है र तपाईको स्किलमा पनि तपाईको ड्राइभिङ स्किलमा पनि भर पर्यो। त्यसपछि रेट अफ एक्सेलरेसन अफ ओभरटेकिङ भेहिकल है। अब तपाईको एक्सेलरेसनमा पनि भर पर्यो। तपाईको स्पिड कति छ तपाईले कति एक्सेलरेट गर्नुभयो ओभरटेक गर्नलाई है त्यसमा पनि भर पर्छ। तर यो चाहिँ अब्भियस हुनुपर्छ कि तपाईको ए को स्पिड तपाईको बी भन्दा बढी हुनु पर्यो है। त्यसपछि ग्रेडियन्ट अफ रोड इफ एनी। अब त्यसमा ग्रेडमा पनि भर पर्यो। तपाईको ग्रेड छ भने तपाईको अझ बढी स्पिडले तपाईको ओभरटेक गर्नु पर्यो है। ग्रेड छ भने अब स्मुथ सर्फेस छ भने हैन त्यो भन्दा स्पिड बढी छ भने भयो। तर ग्रेड छ भने अझ बढी स्पिडले हामीले ओभरटेक गर्नु पर्यो है किनभने तपाईको अगेन्स्ट द ग्राभिटीमा हामीले मुभ गरिरहेको हुन्छौं है। त्यो कुराहरु तपाईको फ्याक्टर्स एफेक्टिङ ओभरटेकिङ साइड डिस्टेन्समा हामीले पढ्यौं। अब हामी एक्सप्रेसन अफ ओभरटेकिङ साइड डिस्टेन्स पढ्छौं है। नाउ लेट अस स्टार्ट एक्सप्रेसन फर ओभरटेकिङ साइड डिस्टेन्स। अब मैले पहिला ओभरटेकिङ साइड डिस्टेन्सको डेफिनेसन भन्नु पहिला नै भनेको थिए। ओभरटेकिङ साइड डिस्टेन्सको डेफिनेसनमै मैले भनेको थिए हैन। कुनै एउटा भेहिकल छ त्यो मानौं ए हो है। त्यसपछि हाम्रो यो मानौं ओभरटेकिङ भेहिकल हो। त्यसपछि हाम्रो अर्को भेहिकल के हुन्छ बी त्यो भनेको ओभरटेकन भेहिकल। एउटा ओभरटेकिङ भेहिकल भयो एउटा चाहिँ ओभरटेकन भेहिकल भयो हैन। अनि एउटा चाहिँ भेहिकल कमिङ फ्रम अपोजिट डाइरेक्सन त्यो भनेको हाम्रो के भयो भेहिकल सी भयो है। अब मैले पहिल्यै भनेको थिए यो भेहिकल ए तपाईको बी लाई ओभरटेक गरेर है त्यो तपाईको सेम लेनमा आउनलाई है तपाईको भेहिकल सी सँग कोलाइड नभइकन जुन सेफ डिस्टेन्स तपाईको ओभरटेकिङ सेफ डिस्टेन्स हुन्छ त्यो भनेको हाम्रो के हो ओभरटेकिङ साइड डिस्टेन्स हो। अब हामी के भन्छौं यसमा एक्सप्रेसन अफ ओभरटेकिङ साइड डिस्टेन्समा हामी के बुझ्नु पर्यो भनेपछि भेहिकल ए के हो हाम्रो
ओभरटेकिङ vehicle. Vehicle B overtaken vehicle. त्यसै गरी हाम्रो vehicle C के हुन्छ? Vehicle coming from opposite direction. है यो हाम्रो तीनटा vehicle छ हाम्रो यो क्राइटेरियामा है, vehicle A, vehicle B र vehicle C. अब हामीले एक्सप्रेसन अफ ओभरटेकिङ साइड डिस्टेन्समा हामीले के बुझ्नु पर्यो भनेपछि पहिला के हुन्छ हाम्रो vehicle A1 पोजिसनमा हुन्छ है, त्यसपछि vehicle A2 पोजिसनमा आयो है, केही डिस्टेन्स D1 कभर गरेर के गर्यो vehicle A1 बाट A2 पोजिसनमा आयो. अब त्यो बेला यसले के गर्यो, अब यसलाई थाहा भयो कि अब यसलाई अब मैले vehicle ओभरटेक गर्नु छ हैन, त्यसपछि यसले एक्सेलरेट गर्यो र एक्सेलरेट भएर यो पोजिसनबाट यो पोजिसनमा आइपुग्यो, त्यो भनेको A3 पोजिसनमा आयो हैन, सेफली विदाउट कोलाइडिङ विथ vehicle कमिङ फ्रम अपोजिट डाइरेक्सन C. भनेपछि योसँग सेफली कोलाइड नभइकन यो A3 पोजिसनमा आयो, त्यो भनेको त्यो डिस्टेन्सलाई हामी के भन्छौं D2. त्यसपछि D3 भनेको के हो, vehicle कमिङ फ्रम अपोजिट डाइरेक्सन जुन C1 पोजिसनबाट C2 पोजिसनमा आयो त्यो भनेको हाम्रो के भयो D3 भयो है. भनेपछि D1 हामीले के बुझ्नु पर्यो भनेपछि vehicle A मुभिङ फ्रम पोजिसन A1 टु A2 है. त्यसपछि D2 हामीले के बुझ्नु पर्यो, vehicle A which is overtaking vehicle हैन. अब यो ओभरटेकिङ क्राइटेरियामा जुन तपाईको डिस्टेन्स कभर गर्छ है, तपाईको A2 बाट A3 सम्मको डिस्टेन्स जुन कभर गर्छ है, त्यो भनेको हाम्रो के भयो D2 हो, सेफली विदाउट कोलाइडिङ विथ vehicle C कमिङ फ्रम अपोजिट डाइरेक्सन. त्यसपछि हाम्रो D3 भयो तपाईको डिस्टेन्स ट्राभल्ड बाइ vehicle कमिङ फ्रम अपोजिट डाइरेक्सन फ्रम पोजिसन C1 टु C2. यति कुरा तपाईले थाहा पाइराख्नु पर्यो. अब मैले यसमा के देखाएको छु, vehicle A र vehicle B को स्पेसिङ कति छ हाम्रो S छ है. त्यसै गरी हाम्रो vehicle B1 देखि B2 सम्मको हाम्रो हामीले जुन ओभरटेक यसले गर्यो त्यो पोजिसनमा तपाईको vehicle B पनि केही पोजिसन केही डिस्टेन्स त मुभ गर्यो, त्यो डिस्टेन्स हामीले केमा डिनोट गरेका छौं B. vehicle B जुन B1 पोजिसनबाट B2 पोजिसनमा जुन गयो त्यो डिस्टेन्स हामीले B मानेछौं है. त्यसै गरी यो तपाईको केमा भर पर्यो, भेलोसिटी अफ B इन्टु टाइम है अफ vehicle B. त्यसै गरी हाम्रो यो भनेको फेरि स्पेसिङ भयो. त्यसपछि हामीले D1 कसरी निकाल्छौं, D1 इज इक्वल टु, अब हाम्रो के हुन्छ फर्स्ट पोजिसनमा हाम्रो के हुन्छ भेलोसिटी अफ A भेलोसिटी अफ B को लगभग बराबर नै हुन्छ, किनभने त्यो बेला यसले एक्सेलरेट गरेको छैन vehicle लाई, त्यो बेला यसले के गरेछ यसको पछाडी नै छ, त्यो बेला यसले एक्सेलरेट गरेको छैन. एक्सेलरेट भइसकेपछि मात्र यसले आफ्नो स्पिड बढाउँछ B भन्दा है. जब त्यसले ओभरटेकिङ जोनमा जान्छ त्यो बेला मात्र यसले के गर्छ आफ्नो एक्सेलरेट गर्छ vehicle, त्यो बेलासम्म यसको भेलोसिटी र यसको भेलोसिटी लगभग B को भेलोसिटी बराबर हुन्छ. त्यो भएर हामी D1 लाई के डिनोट गर्छौं, D1 इज इक्वल टु के हुन्छ, D1 इज इक्वल टु VV हैन इन्टु स्मल t है. भनेपछि भेलोसिटी अफ vehicle B इन्टु हैन स्मल t है, टाइम टेकन टु ट्राभल फ्रम पोजिसन A टु A2. त्यसै गरी हाम्रो D2 के हो, D2 हामीले के डिनोट गरेका छौं B प्लस 2S है. अब B प्लस 2S मा बनेपछि हाम्रो यो B मा हामी के लेख्न सक्छौं VV इन्टु क्यापिटल T. अब यसमा क्यापिटल T आयो किनभने त्यो बेला हाम्रोको यो A को अब भेलोसिटीमा डिपेन्ड गरिरहेको थियो, यो चाहिँ तपाईको ओभरअल तपाईको D2 जुन ओभरटेकिङ जोनमा जुन गइरहेछ त्यसलाई हामीले टाइम जुन लाग्छ त्यो टाइमले हामीले क्यापिटल T ले डिनोट गरौँ, किनभने त्यो टाइम यो भन्दा बढी हुन्छ, त्यसलाई हामी क्यापिटल T ले डिनोट गरौँ. स्मल VV इन्टु T प्लस 2S. अब यसमा हाम्रो इम्पेरिकल फर्मुला के भन्छ, S इज इक्वल टु 0.7 स्मल VV प्लस 6. यो हाम्रो इम्पेरिकल फर्मुला हो S को स्पेसिङ को भ्यालु निकाल्नलाई, एउटा इम्पेरिकल फर्मुला हामीलाई थाहा छ. अब हामीले अर्को कुरा T इज इक्वल टु 4S बाइ स्मल a, यो पनि हामीले तपाईको
यो सल्भ गर्दा तपाईको t = 4s/a v = ut + हाफ at² गर्दा हामीले यो डिराइभ गर्न सक्छौं है। त्यसैगरी हामीले s को भ्यालु थाहा भयो, त्यसपछि t को भ्यालु थाहा भयो, यो सब्स्टिट्युट गर्यो भने हाम्रो यो आउँछ। त्यसैगरी d2 = vb * T + 2 * s यो तपाईको थाहा भयो। यसलाई इक्वेसन 1 मानौं, यसलाई इक्वेसन 2 मानौं। त्यसैगरी हाम्रो d3 कति हुन्छ? d3 तपाईको कति हुन्छ? d3 भनेको के हो? डिस्टेन्स ट्राभल्ड बाइ भेहिकल C फ्रम पोजिसन C1 टु C2 है। यो हामीले के लेख्न सक्छौं भनेपछि d3 = v * T है। यो भनेको v भनेको हामीले भेलोसिटी अफ C को मानेछौं, भेलोसिटी अफ भेहिकल C। त्यसैगरी हाम्रो OSD अब के लेख्न सक्छौं हामीले? OSD = d1 + d2 + d3 भनेपछि हामीले के लेख्न सक्छौं? OSD = d1 मा हामीले के लेख्न सक्छौं? vv * T + d2 मा हामीले के लेख्न सक्छौं? b + 2s प्लस हामीले के लेख्न सक्छौं यहाँ d3 मा v * T। यतिसम्म हामीले थाहा पाइराख्नु पर्यो है। अब यसमा हामीले यो के लेख्न सक्छौं? vb + vv * T + b को ठाउँमा मैले पहिले भनेको थिए vv * T है प्लस 2s प्लस vt। अब यो कुन कन्डिसनमा हो? इफ v इज इन मीटर पर सेकेन्ड है। तर यदि v तपाईको किलोमिटर पर आवर मा छ भने हामीले के लेख्न सक्छौं? OSD = 0.278 कैपिटल vv * T प्लस 0.278 हैन तपाईको कैपिटल vv * कैपिटल T प्लस 2s प्लस 0.278 कैपिटल v * T। यो एक्सप्रेसन तपाईले थाहा पाइराख्नु पर्यो। किलोमिटर पर आवर मा तपाईको यो फर्मुला लेख्नु पर्यो, त्यसपछि मिटर पर सेकेन्ड मा छ भने हामीले यो फर्मुला लेख्नु पर्यो। यो दुईटा एक्सप्रेसन तपाईले ओभरटेकिङ साइड डिस्टेन्स मा थाहा पाइराख्नु पर्यो। अब हामी अर्को भिडियोजहरुमा तपाईको सेटब्याक डिस्टेन्स पढ्छौं र यसको के थ्योरी पार्टहरु छ त्यो पढ्छौं हामी अर्को भिडियोमा है। यो च्याप्टर लगभग अब अर्को भिडियोमा सिद्धिन्छ। त्यसपछि हामी सुपर एलिभेसन, साइड डिस्टेन्स र तपाईको सेटब्याक डिस्टेन्स को तपाईको हामीले न्यूमेरिकलहरु एउटा भिडियोमा मैले कभर गर्ने छु। त्यो भिडियो तपाईको मेन एउटा न्यूमेरिकलमा मात्र फोकस गर्छ, अरु केही तपाईको थ्योरी र डेरिभेसनहरु केही हुन्न, त्यसमा न्यूमेरिकल मात्र हुन्छ। त्यो तपाईको मैले अपकमिङ भिडियोजहरुमा तपाईको त्यो भिडियो बनाउने छु। अहिले तपाईले अहिलेसम्म के पढ्नुभयो भनेपछि जियोमेट्रिक डिजाइन अफ हाइवे को बेसिक डेफिनेसन पढ्नुभयो, त्यसपछि हाम्रो सुपर एलिभेसन पढ्नुभयो, त्यसपछि साइड डिस्टेन्स र त्यसको डिफरेन्ट टाइप्सहरु पढ्नुभयो हैन, र एक्सप्रेसन अफ तपाईको सुपर एलिभेसन, स्टपिङ साइड डिस्टेन्स र ओभरटेकिङ साइड डिस्टेन्सहरु तपाईले पढ्नुभयो। आजको लागि हामी यतिकै राखौं र अपकमिङ भिडियोजहरुमा हामी न्यूमेरिकलहरुतिर फोकस गरौँ ल। थ्यांक यू, धन्यवाद, नमस्कार।